पर्ने अवस्था रहेछ भने फेरि हामी त्यसको बारेमा पनि हामी छलफल गरेर अगाडि बढ शालिक पाक र अब अन्य गाडी पाक र भवन सहितको तयारी हो अब त्यो 35 देखि 40 लाख सम्ममा तयार गर्न सकिन्छ भन्ने स्वदेश तथा विदेशबाट मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको आधिकारिक फेसबुक पेज हेरिरहनु हुने सम्पूर्ण श्रोता दर्शकहरुमा स्वागत छ म मंगोल विश्वराई यति बेला हामीसित समसामयिक भलाकुसारी गर्नका निमित्त मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा निर्वाचन आयोगका संयोजक गणेश चामलिङज्यू हुनुहुन्छ सर्वप्रथम उहाँलाई स्वागत गरौँ हजुर गणेश सर यहाँलाई स्वागत छ जय मंगोल आरामै हुनुहुन्छ हजुर ठिक छु भाइ यति बेला यो इलामको सन्दकपुर गाउँसभाको कार्यालय निर्माण सभाको संयोजक भएर अहिले लागि परिरहनु भएको छ यो ऐतिहासिक जिल्लाको पनि ऐतिहासिक स्थान सन्दकपुरमा हुनुहुन्छ होइन एमएनओको हिजोको त्यो विरासत जोगाउनका निमित्त सन्दकपुर गाउँसभाको कार्यालय निर्माण गर्दै हुनुहुन्छ यो थालनी चाहिँ कहिलेबाट सुरु गर्दै हुनुहुन्छ थोरै बताइदिनुहोस् न यहाँलाई धन्यवाद सम्पूर्ण देशमा रहनुहुने 80% ऐन्दुमलासी मङ्गोल दाजुभाइ दिदीबहिनी बुबा आमा सँगै प्रवासमा रहने प्रवास सभाका सम्पूर्ण मङ्गोल प्रेमी शुभचिन्तक हामीले इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 लक्ष्मण माखरेङ राई सङ्गठनका केन्द्रीय सदस्यज्यूले पाँचानी घरेटी दिएर चाहिँ मानव डाक्टर गोपाल गुरुङज्यूको शालिकसँगै इलाममा सङ्गठन विस्तारको क्रममा त्यतिखेर सङ्गठन विस्तार गर्न दिगो आफ्नो दरिलो विचार र आफ्नो भावनाले साथ दिनुहुने ब्रेन गुरुङ बेलायती सेनाका पूर्व सैनिक सँगै मानबहादुर राई सिङ्गापुरे उहाँ सिङ्गापुर पुलिसका पूर्व पेन्सनर उहाँहरू दुईजनाको कच्छसहितको शालिक निर्माण गरेर इलाम जिल्लालाई मानव डट गोपालको आफ्नो दर्शन भिजन विचार र यहाँका सम्पूर्ण त्यो अवस्थाका मङ्गलहरूले जति बुझ्यो जति जान्यो जुन हिसाबले बुझेको थियो त्यही हिसाबले उहाँहरूलाई साथ सहयोग दिँदै आएको कुरा त हामीले धेरै समयदेखि यहाँहरूलाई हामीले विभिन्न मिडिया मार्फत हामीले भन्दै आएको थियौँ र यो भवन निर्माण गर्न मैले अस्ति पनि एउटा इन्टरभ्यूमा 4 महिनाभित्र सक्ने र तत्कालै सुरु गर्ने भनेर मैले सबैलाई मैले सूचना भनौँ सामाजिक सञ्जाल अन्तर्गत सूचना गराएको थिएँ तर परिस्थिति यो बाढी पहिरोको कारणले यसलाई केही समय धकालिएको छ र तयारी चाहिँ र यसको चासोको विषयमा चाहिँ निरन्तर चासो दिइरहेको छु तर सँगसँगै हिजो मात्र झापाबाट वृतान पिठिनज्यूको टोली करिब 11 पत्रकारसहित उहाँहरू आइवरी र आज मात्रै हामीले चाहिँ मावन डाक्टर गोपाल गुरुङको शालिक र उहाँहरू पूर्व जिल्लाका पूर्व पहिलो अध्यक्षहरू दुवैजना र पछाडि सल्लाहकार केन्द्र सदस्यसम्म हुनुभएका मानबहादुर राई र बिरेन गुरुङज्यूको शालिक र भवन निर्माण गर्नको लागि वर्तमान पेठिनज्यूले मङ्गोल दर्शन अन्तर्गत संस्कार अन्तर्गत हामीले आज मात्रै विधिवत रूपले हामीले सिलेनस मा हाम्रो सङ्गठनका मूल सचिव सन्तोष तामाङज्यूको बहुलाबाट चाहिँ सुरु गरेका छौँ र हामी अब यसैको सिलसिलामा अब यहाँ निरन्तर कामलाई चाहिँ अब यो सँगसँगै अब धेरै कुराहरू मिलाउँदै लानु छ त्यसले गर्दाखेरि सबैलाई चाहिँ हात थाप्नु छ यो अनुसार चाहिँ हामी निरन्तर अगाडि चाहिँ काम आजदेखि नै हामी बढाउँदै जाने भन्ने मैले चाहिँ व्यक्तिगत रूपमा आफ्नो सोच बनाएको छु हजुर यो करिब करिब कति लागतमा चाहिँ बन्दैछ यो भवन र शालिक गरी सम्पन्न हुन्जेलसम्ममा यो पनि बताइदिनुहोस् शालिक त हामीले 10 लाख रुपियाँमा करिब 1 महिना अगाडि हामीले निर्माण ठाउँमा हामीले उहाँहरूलाई चाहिँ पेचकीसहित यो हामीले तयारी गर्न 1 महिना अगाडि नै हामीले बिसनज्यूसहित हामी गएर उहाँ चाहिँ हामीले जिम्मा दियो अरे काम अगाडि बढिसकेको छ र यो भवन निर्माण चाहिँ मलाई लाग्छ करिब 35-40 लाखसम्ममा तयार गर्न सकिन्छ भन्ने अठोटको साथ चाहिँ हामीले
एउटा सानोतिनो रूपमा एउटा छोटो रूपमा चाहिँ हामीले त्यसरी एउटा मैले एउटा अठोट बनाएको छु कति क्षेत्रफलमा बन्दैछ भन्नेमा हजुर यो चाहिँ पाँचानी अब जमिन छ र त्यो पाँचानी भित्र सालिक पाक र अब अन्य गाडी पाक र भवन सहितको तयारी हो अब त्यो ठाउँ चाहिँ त्यसलाई सम्हाउनु पर्ने भएकोले र ढुङ्गाको वाल लाउनु परेको पाहाडको ठाउँ केही घरेटी तयार गर्नुपर्ने भएको कारणले त्यो घरेटी तयार भइसक्यो वरि हामी पाँचानीभित्र अब त्यसअनुसार इस्टिमेट गरेर हामी अब त्यसमा त्यस पछाडि अब त्यो जमिन फेरि थप्नुपर्ने अवस्था रहेछ भने फेरि हामी त्यसको बारेमा पनि हामी छलफल गरेर अगाडि बढ्नेछौँ अहिले हाललाई चाहिँ पाँचानीभित्रै निर्माण गर्ने प्लान हो हजुर अन्त्यमा लोक समुदायलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण मङ्गल प्रेमी बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण शुभचिन्तक कार्यकर्ता देश विदेशमा रहनु यहाँ सम्पूर्णले यो एउटा हाम्रो अस्तित्वसँग जोडिएको कुरा हो यसमा हाम्रो भावी सन्तानहरूले भोलि चाहिँ यो देशमा छाती चाक्लो पारेर यो देश चलाउन बाँच्न लेख्न पढ्न राजनीति गर्न र आफ्नो देशमा चाहिँ आफ्नो भावी सन्तानहरू राष्ट्रपति प्रधानमन्त्री मुख्यमन्त्री यहाँका चाहिँ ठुला ठुला चाहिँ पदका चाहिँ न्यायाधीशहरूदेखि लिएर महान महान व्यक्तिहरू चाहिँ भोलि बन्न सक्ने अवसर यो सङ्गठनले दिनेछ आज अन्य सङ्गठनमा लागेर जतिसुकै हाम्रा समुदायले खर्च गरेर तपाईँहरूले डक्टर बनाएर भोलि तपाईँहरूको हाम्रो छोराछोरी डक्टर लाइसेन्स लिएर यहाँ एउटा मेडिकलसम्म खोल्न नदिने अवस्थामा पुगिसकेको छ यहाँलाई मेरो भने कस्तो लाग्छ यही कुरालाई तपाईँले मध्यनजर गर्दै वास्तविक मङ्गल दर्शन के हो र मानव डट गुबानको भिजन दर्शन के रहेछ यो त मोटामोटी आइसकेको छ आज संसारभरिको चाहिँ विभिन्न खालको चाहिँ राजनीति द्वन्द्वले पनि देखाइसकेको छ यसले गर्दाखेरि यहाँले निश्चय नै यो कुरा बुझ्नुहुनेछ र यहाँले मलाई लाग्छ तपाईँले सहयोग गरेर यो सफल बनाएर आउने भावी सन्तानहरूको भविष्य र भाग्य चाहिँ सुरक्षित मङ्गोलियन संस्थानमा मात्रै छ भन्ने कुरा यहाँले जनाउनु हुनेछ भन्ने कुरा म राख्दै यहाँहरूले हर तहले सहयोग गरेर सफल बनाउन चाहिँ तपाईँहरूले आफ्नो हृदयबाट है खुला गरेर यहाँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने म आशा राख्दछु जय मङ्गल हजुर तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस्